नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म सिवन खड्का नेकपा माओवादी केन्द्रले अब जनतासँग माओवादी भनेर देशका सात हजार दुई सय त्रिचालिसवटै उडामा विशेष रूपान्तरण अभियान लिएर गएको छ हिजोदेखि अब उसले आफ्नो सङ्गठन विस्तारको लागि यो रूपान्तरण भनेको छ तर जनताको लागि चाहिँ के त जनताको लागि भनेर दस वर्ष सशस्त्र धुन्द गरेर अहिले जुन परिस्थिति बेहोरिरहेको छ र जुन अवस्थामा छ नेकपा माओवादी केन्द्र त्यो अवस्थामा हिजोदेखि आजसम्म तपाईँले के गर्नुभयो भनेर जनताले प्रश्न गर्ने बेला अब चाहिँ आएको छ किनकि लामो समय उसले सत्ताको बागडोर सम्हालिसकेको छ र पटक पटक जुन ऊ सत्तामा पुगिसकेको छ यो अवस्थामा उसले, उसले जनतासँग कसरी प्रतिक्रिया जनाउँछ र आफूलाई कसरी रूपान्तरण गर्छ भन्ने महत्त्वपूर्ण सवाल छ यिनी सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य नेकपा माओवादी केन्द्रका नेता हेतबहादुर तामाङ यहाँलाई हार्दिक स्वागत छ हजुर धन्यवाद तपाईँहरू जनतामा जान लाग्नु भएको छ जनताले विश्वास गर्न छाडेछन् होइन अब तपाईँहरूलाई यसो जनताले विश्वास गर्न छोडेकै भनेर त्यस्तो पुरै त भन्न सक्ने अवस्था होइन तर पनि फेरि के हो भने जनताले जुन हदसम्म हामीलाई साथ दिनु पर्थ्यो जुन हद हदसम्म चाहिँ विश्वास गर्नुपर्थ्यो र त्यो सम्बन्ध चाहिँ नभएको चाहिँ पक्कै हो कुन जनताले त्यो हदसम्म विश्वास नगर्नुका कारणहरू खोज्नु भएको छ तपाईँले खोजेका छौँ हामीले के के रहेछ बताउनुहोस् त अब एउटा कुरो के हो भने जन मैले पहिलो पहिलो कुरो मैले सुरुमै भने हामीलाई जुन स्तरको चाहिँ विश्वास गर्नुपर्थ्यो त्यो स्तरको विश्वास चाहिँ कुन आधारमा भन्न खोजिराखेको छु भने जस्तो नेपालमा अहिलेसम्मको राजनीतिक यात्रामा जुन खालको परिवर्तन ल्याउने काम भयो र त्यो भनेको माओवादी जनयुद्धकै बलले आएको चाहिँ परिवर्तन हो त्यो कुरो कोही कसैले पनि नजरअन्दाज गर्न मिल्दैन हुँदैन र त्यसमा नेकपा माओवादी केन्द्रकै सबैभन्दा ठुलो योगदान छ र उसैले सबैभन्दा धेरै बलिदान गरिरहेको छ पहिला एजेन्डा तपाईँहरूले उठाउनु त्यो एजेन्डा हामीले मात्र एजेन्डा उठाएको मात्रै होइन तपाईँलाई आफैलाई थाहा छ कि जनयुद्ध एक प्रकारले भन्यो भनेदेखि झन्डै असी प्रति प्रतिशत भूभाग नेपालको असी प्रतिशत भूभागमा सत्ता कब्जा गर्न समेत सफल भएको चाहिँ जनयुद्ध हो जसमा जनयुद्ध जनताको पनि ठुलो योगदान छ जनताले पनि साथ दिएका थिए त्यतिन्जेलसम्म पछि हामी जुन शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ र शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि पनि हामी पहिलो संविधान सभाको निर्वाचनमा गैन्जेलसम्म पनि जनताले हामीलाई साथ दिएकै थिए जनताले हामीलाई विश्वास गरिराखेकै थिए तर हामी तपाईँ तपाईँलाई अनौठो लाग्न सक्छ तपाईँले सोचे भन्दा पनि हामी यति गम्भीर छौँ कि जहाँ चाहिँ हामीले जनताको जनताको विश्वास जन जनताको विश्वास चाहिँ हामीले टिकाउन सकेनौँ कारण किन कारण किन भने हामीले हामीले त्यो आन्दोलनको महत्त्व त्यसको तात्पर्यता र त्यो आन्दोलनले प्राप्त गरेको चाहिँ उपलब्धिलाई पनि आम जनताको बिचमा हामीले संस्थागत रूपमा स्थापित पनि गर्न सकेनौँ र कतिपय सवालमा चाहिँ हामीले सक्ने कामहरू पनि सक्ने कामहरू कैयौँ त गरेको पनि छौँ जस्तो सुरुकै चरणमा भन्नुहुन्छ भने जतिखेर हाम्रो अध्यक्ष कमरे प्रचण्डले सरकारको नेतृत्व गर्नुभयो सरकारको नेतृत्व गर्न बित्तिकै पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कामहरू पनि नगरेको होइन तपाईँलाई थाहा छ त्यतिखेर पनि किसान आम रूपमा चाहिँ देशैभरि किसानले लिएका चाहिँ ऋणहरू चाहिँ त्यतिखेर चाहिँ मिना गर्ने काम पनि भएको थियो द्वन्दकालमा ज जसले चाहिँ यो चाहिँ विभिन्न कारणले गर्दाखेरि विद्युत महसुल तिर्न पाएका थिएनन् ती सबै विद्युत महसुल पनि चाहिँ मिना गर्ने काम भएको थियो त्यति मात्रै होइन त्यसपछि पनि चाहिँ अब ठुल्ठुला चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूको बारेमा पनि अध्यक्ष कमरेट प्रचण्डकै नेतृत्वमा चाहिँ परिकल्पना पनि भएको थियो परिपरिकल्पना गरे अनुसारको चाहिँ त्यसलाई चाहिँ राज्यले चाहिँ सम्बोधन गर्ने काम पनि भएको थियो तर के भने हामी जतिखेर चाहिँ त्यो संविधान निर्माण गर्दै गर्दाखेरि संविधान निर्माण गर्ने प्रक्रियामा चाहिँ हामी चुक्यौँ खास गरी त्यो पनि चाहिँ देशी विदेशी आन्तरिक बाह्य सबै खालको शक्तिहरू सबै खालको शक्तिहरू नयाँ संविधान दिने पक्षमा चाहिँ थिएनन् हाम्रो आन्तरिक पार्टीभित्र पनि तपाईँको पार्टीको तर्फबाट बनेका दुवै प्रधानमन्त्रीले संविधान दिन सक्छ हाम्रो पार्टीका हाम्रो पार्टीभित्रको पनि एक थरी चाहिँ अब अतिवादी चाहिँ अब क्रान्तिकारी साथीहरू भनौँ न जसले चाहिँ संविधान सभाको वास्तविक चाहिँ संरचनालाई वास्तविक चाहिँ हाम्रो स्ट्रेन्थलाई ख्याल नगरिकन चाहिँ विशुद्ध भि, खालको चाहिँ अब माओवादीले चाहे जस्तै संविधान बनाउनुपर्छ भन्ने किसिमको माग राख्नको कारणले पनि चाहिँ अब त्यतिखेर त्यो सम्भव भएन त्यो नभइसकेपछि बिस्तारै यो माओवादीले संविधान पनि बनाउन सक्दो रहन्छ जसले मुलुकको सबैभन्दा धेरै चाहिँ सिट प्राप्त गरेर चाहिँ संविधानसभामा सबैभन्दा ठुलो पार्टी छ तर त्यही पार्टीले संविधान बनाउन सकेन भनिसकेपछि बिस्तारै चाहिँ जनतामा एक प्रकारको निराशापन चाहिँ अब त्यहीबाट चाहिँ सुरुवात पनि भयो र हामीले पनि त्यसलाई रोक्नको निमित्त हामी जति व्यवहारिक हिसाबले आम जनतासँग चाहिँ निरन्तर रूपमा जोडेर वास्तविक कुराहरू चाहिँ जनतालाई चाहिँ अब अवगत गराएर हामी जनतासँगै चाहिँ अब रहेर जनताकै साथ लिएर आवश्यक पर्दाखेरि आन्दोलन समेत पनि चाहिँ अब गर्न पर्ने अवस्थामा त्यो आन्दोलनको चाहिँ हामीले सृष्टि गर्न पनि सकेनौँ आन्दोलनको चाहिँ अब आह्वान गर्न पनि सकेनौँ गरेको आन्दोलनलाई पनि हामीले जस्तो हुन त गर्न त फेरि हामीले पछि छ दिने आन्दोलन पनि गरौँ त्यसलाई पनि हामीले अन्तिम निष्कर्षमा पुग्न सकेन पुर्याउन सकेनौँ हुँदै त तपाईँलाई थाहा छ नि त योभन्दा अगाडि पनि हाम्रो अध्यक्ष कमरेड प्रचण्डकै चाहिँ कारणले गर्दाखेरि यो उज्यालो नेपालको चाहिँ अभियान पनि सफल भएको छ त्यो क त्यो कसैलाई पनि चाहिँ यो चाहिँ अब हामीले झुक्याउनु छैन तपाईँ त्यतिखेर त्यतिखेर पनि के हो भने तपाईँलाई थाहा छ विद्युत प्राधिकरणले वर्ष वर्षको चाहिँ अरबौँ रुपियाँ चाहिँ घाटा बेहोर्नुपर्ने अवस्था थियो जतिखेर कुलमान घिसिङलाई अध्यक्ष कमरी प्रचण्डको प्रत्यक्ष निर्देशनमा विद्युत प्राधिकरणमा चाहिँ ल्याउने काम गर्यो त्यसपछि अहिले हेर्नुहोस् त अहिले चाहिँ करिबरिब लोड सेडिङ अन्त्य भएको छ ठिक छ तपाईँहरूले त्यसबाहेक पनि सुन् त्यसबाहेक पनि चाहिँ अहिले बाह्र भन्दा बढी यसपालि मात्र मैले अस्ति सुनेको थिएँ बाह्र भन्दा बढी त अहिले विद्युत प्राधिकरणको चाहिँ वार्षिक चाहिँ आम्दानी पनि छ माओवादीलाई जनताले विश्वास गर्नलाई अहिले ओडा ओडामा पुगेर जानलाई र अहिले जुन स्थितिमा आइपुगेको छ तपाईँहरू आफैले पनि स्वीकार्ने अवस्था पुग्नुलाई चाहिँ सत्ता नै प्रमुख रूपमा लिनु हो भन्ने चाहिँ लागेको छैन त्यति कुरा नै स्विका दिनुहोस् न त्यो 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 पनि चाहिँ एक हिसाबले त्यो पनि हो तपाईँहरूले सत्तादेखि बेगर काहीँ केन्द्रित गर्नु भएन त्यही त त्यो कुरो तपाईँले भन्नै पर्दैन नि हामी जनताको बिचमा तपाईँले भन्दा राम्रोसँग तपाईँले भन्दा अझ यथार्थ परक तरिकाले तपाईँले भनेको कुरामा कति कुरो चाहिँ अब सत्यता छैन के भने हामी त आम के जति पनि हाम्रो तर्फबाट चाहिँ अब गल्ती भएका छन् कमजोरीहरू भएका छन् चाहे त्यो चाहिँ कार्यशैलीगत का तरिक के अरे कोणबाट हो चाहे चाहिँ प्रवृत्तिगत कोणबाट हो चाहे चाहिँ अब हामीले चाहिँ तत्काल चाहिँ सरकारमा गएर गर्न नसक्ने काम पनि चाहिँ गर्न नसक् नसकेको चाहिँ अब अवस्थाबाट हो चाहे चाहिँ हामीले गरेको कामलाई चाहिँ आम जनतालाई चाहिँ बुझाउन नसक्नको चाहिँ अब कमजोरीको पक्षमा होस् हरेक पक्षमा हामीले चाहिँ जन जनता जनता भनेको वास्तवमा भनेदेखि उसलाई उसको जनताको कुनै पनि बेला नेपालको स सन्दर्भमा भन्नुपर्दाखेरि विश्व इतिहासलाई हेर्दाखेरि पनि जनताले कहिले पनि आफूले कमजोरी गरेका हुँदैनन् कमजोरी गरेका हुन्छन् भने त्यस त्यस ते, ते, मुलुकका चाहिँ अब राजनेताहरूले गरेका हुन्छन् त्यस मुलुकका चाहिँ अब व्यवस्थाको बे, चाहिँ अब नेतृत्वकर्ताहरूले गरेका हुन्छन् त्यो भएको हिसाबले पनि यसमा के भने जनतालाई दोष होइन हाम्रै दोष हो भन्ने हामीले भने अब तपाईँहरूलाई ओडामा पुग्दाखेरि जनताले एकचोटि सो फेरि सोध्नेछन् तपाईँहरू सर्वहारा वर्गको क्रान्ति गरेर त्यहाँ पुगेका नेताको त्यो गगनचुम्बी महल र त्यो करोडौँको गाडी चाहिँ कसरी आएको तपाईँहरूलाई अलिकति पनि आत्मालोचना छ कि छैन भन्यो भने चाहिँ के भन्नुहुन्छ हामी त्यो पनि यदि पहिलो कुरा त तपाईँले भनेको कुरामा सत्यता छैन कम्युनिस्ट नाम गरेका अन्य दलहरूको चाहिँ कमजोरी हामीलाई बोगाएर हुँदैन माओवादी पनि तपाईँ म के भन्छु भने नि म माओवादी शत प्रतिशत सबै सत्य छन् दुधली नुहाएका जस्ता छन् पनि म भन्न चाहन्न है केही मान्छेले त्यसो पनि गरे होला तर हाम्रो नोटिसमा छैन बुझ्नुभयो हाम्रो नोटिसमा छैन कसैले पनि व्यक्तिगत सम्पत्ति थुपारेर गगन तपाईँले भने जस्तो गगन गगनचुम्बी चाहिँ घर बनाएको चाहिँ मलाई थाहा छैन सत्ताको दुरुपयोग गरेर रा, राजनीतिक हैसियत प्राप्त गरेर त्यो गरेको मला चाहिँ मलाई थाहा छैन तर पनि फेरि के भने तपाईँले नदेखेको कुरा पनि हामीले चाहिँ स्वीकारेका छौँ कम्युनिस्टहरू त्यति मात्र घर बनाउनु मात्रै चाहिँ अपराध हो र त्योभन्दा बाहेक अरू पनि चाहिँ अपराधहरू चाहिँ गर्न हुँदैन सुन्नुहोस् न त्यही त तपाईँले अलि हल्का तरिकाबाट चाहिँ कोइसन नगरौँ न यो महत्त्वपूर्ण विषयमा अलि मिल के अरे मिलाएर कोइसन गर्नु म भन्दैछु त तपाईँले अनुमान गरेको भन्दा हामीले सूक्ष्म तरिकाले माओवादी कहाँ कहाँ चुकिरहेका छन् भन्ने हिसाबले हामी के अरे अध्ययन गरिराखेका छौँ हामी चाहिँ अवलोकन गरिराखेका छौँ आत्मसमीक्षा गरिरहेका छौँ आत्मालोचना गरिराखेका छौँ घर बनाउनु मात्र गाडी किन्नु मात्र होइन तर के भने तपाईँले भने जस्तो घर किनेको गाडी किने चाहिँ तपाईँले मलाई देखाउनुहोस् यो सत्ताकै दुरुपयोग गरेर सुन्नु सुन्नु सत्ताकै <laughs> दुरुपयोग गरेर कोही नेताले त्यस्तो तपाईँले हेर्नुहोस् करोडौँको गाडी चढेका छन् भने त्यो त्यो भन्नु हामी आज नै आजको भोलि नै चाहिँ हामी चाहिँ पार्टीमा प्रस्ताव केन्द्रीय सदस्यहरूलाई हेरिदियो भने सबैको गाडी चढ्ने हैसियत छैन सुन्नुहोस् एउटा कुरो त के भने नेकपा माओवादी केन्द्र अहिले स्थानीय सत्तादेखि प्रदेश र चाहिँ अब सङ्घीय सरकारसम्मका विभिन्न निकायमा छन् ती मान्छेहरूको त्यो चढेको सरकारी गाडी चढ्नु उसको अपराध होइन कतिपय मान्छेहरूले व्यवसाय गरेका होलान् कतिपय मान्छेहरूको पुर्खौली सम्पत्ति पनि होलान् त्यसलाई पनि चाहिँ अब हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ तर के भने सत्ताकै दुरुपयोग गरेर मन्त्री खाएर सांसद बनेर या चाहिँ अरू चाहिँ राजनीतिक नियुक्ति पाएर

पढेको हो तर के भने उनले अपराध गरिसकेपछि यो पार्टीमा म बस्न उपयुक्त छैन र यो पार्टीमा मलाई बस्न दिँदैनन् यो पार्टीमा मेरो चाहिँ भविष्य छैन भनेर उसले छोडिसकेपछि अनि त्यो चाहिँ माओवादीले गरेको भन्ने हुन्छ ठिक छ अब त्यसमा त्यसलाई नलिदिउँ उहाँहरूको कुरा छोडिदिऊ त्यसमा यता हौ कृष्णबहादुर महाराजीको जुन भेपमा लुकाएर ल्याएको पोस दसको सुन काण्ड नौ किलो सुन काण्डमा छोरासुद्ध अलिपक्र भइसकेका छन् ल हेर्नुहोस् त माओवादी नेताहरूबाट यो अपेक्षा गर्न सकिन्छ त्यो हुँदैन थियो तर एउटा त्यसमा पनि के हो भने अनुसन्धान हुँदैछ अनुसन्धानमा पुष्टि भयो भने तपाईँले भन्नुभन्दा पहिला सुन्नुहोस् है त तपाईँले भन्नुभन्दा पहिला हाम्रो पार्टीले कारवाही गर्छ पुष्टि भयो भने अहिले के भने अब सामान्य त्रुटि त भएको देखियो नै एकजना चाहिँ व्यापारीसँग आवश्यकताभन्दा बढी कुराकानी गरेको फोन गरेको फोन वार्ता गरे गरेको र उनकै चाहिँ अब अनुरोधमा विभिन्न हिसाबले चाहिँ अब उनलाई के अरे उनको पक्षमा चाहिँ बोलिदिएको त्यो कुरा र त त्यो एक प्रकारले त्यो पनि कमजोरी नै हो त्यो भएको कारणले पनि अध्यक्ष कमरेडले के भन्नुभएको छ तपाईँले सुन्नु भएको छ नि अध्यक्ष कमरेडले यदि छानबिनको क्रममा यो मुलुकको प्रधानमन्त्री स्वयं अहिले अहिलेको बहालवाला प्रधानमन्त्री स्वयंको पनि कमजोरी फेला पऱ्यो भने उसलाई पनि कारवाही गर्न चाहिँ सम्बन्धित निकायलाई कुनै किसिमको चाहिँ बार बन्देज हुँदैन स्वतन्त्र ढङ्गले अगाडि बढ्नुहोस् भनेर भनिसकेका छ है त्यसमा पनि के भने अब अब महाराजीको छोरालाई त राहुल महरालाई त गिरफ्तार गरि नै सकिया छ अब महाराजीलाई के हुने अब महाराजीको बारेमा पनि अनुसन्धान भइरहेछ है अनुसन्धान दुई तरिकाबाट हुन्छ एउटा चाहिँ के भने बाहिर चलेको चाहिँ अब हल्लामा आधारित भएर बाह्य रूपमा देखिएका चाहिँ प्रमाणहरूको चाहिँ अब प्रमाणहरूमा आधारित भएर कुन कामको लागि कुन उद्देश्यको लागि के भनेर किन यसरी चाहिँ कुराहरू चाहिँ आगारे छन् भन्ने हिसाबले अनुसन्धान गरिन्छ र त्यसरी अनुसन्धान गर्दै गर्ने क्रममा तथ्य र प्रमाणले Uh, कारवाही नै गर्नुपर्ने खालको अवस्था देखिन्छ भने अनि त्यसपछि गिरफ्तार गर्छ गर uh, र गिरफ्तार गरेर अनि फेरि तथ्य र प्रमाणको आधारमा कारवाही गर्छ त्यो कारवाही गर्नुपर्ने अवस्थामा पुगेछ भने कृष्णबहादुर म र त्यतिखेर हाम्रो उपाध्यक्ष हुँदैनन् हाम्रो हाम्रो उपाध्यक्ष हुँदैनन् उनलाई हामी कारवाही गर्छौँ यो व्यक्तिसम्म व्यक्ति व्यक्तिको मात्रै कुरो होइन यो उहाँको मात्रै कुरो होइन मलाई म म पनि त आजसम्म त तपाईँसँग त तपाईँको मुहिन्जेल त म त धेरै चाहिँ इमान्दार सिधा सादा मान्छेको रूपमा चाहिँ प्रस्तुत भइरहेको छु नि तर म मेरो पनि कुनै किसिमको अपराध त्यस्तो भ्रष्टाचार गरेको कमिसन खाएको डिलिङ गरेको गरे खानु पनि पर्दैन डिलिङ मात्रै गरेको रहेछ भने पनि कमिसन खाने उद्देश्यले डिलिङ मात्रै गरेर गरे रहेछ भने पनि म अपराधी हो किनकि मेरो उद्देश्य त खराब रहेछ नि त त्यस कारणले म समेत पनि चाहिँ कारवाहीमा पर्छु त्यतिखेर पर्नुपर्छ भन्ने चाहिँ मान्यता हो त्यस कारणले त मान्यता चाहिँ हो तपाईँको पनि विचारमा सबै आम नागरिक सहमत हुने तर त्यो अनुसारको प्रक्रिया अगाडि नबढ्दा चाहिँ शङ्का हुने शङ्का त गर्न पाउँछन् मान्छेले शङ्का सङ् ला शङ्का लागेका कुरो सम्बन्धित मान्छेले प्रष्टीकरण पनि दिन पाइन्छ है कतै चाहिँ अब कमजोरी भएको रहेछ भने आत्मालोचन पनि गर्न पाइन्छ त्यो पनि चाहिँ अब त्यसलाई पनि चाहिँ सकारात्मक कोणबाट हेर्नुपर्छ गल्ती गर्ने र गल्ती नै चाहिँ अब अस्वीकार गर्ने चाहिँ झन् सबभन्दा चाहिँ अब खतरनाक कुरा हो हामी अहिले हाम्रो तर्फबाट भएका चाहिँ गल्ती कमजोरीहरू हामी आम जनताको बिचमा यो यो सन्दर्भमा यो यो कारणले यो यो अवस्थामा चाहिँ हामीले चाहिँ कमजोरी गरेकै हौँ यो कमजोरी चाहिँ हामीले अब आत्मसात गरेका छौँ अब आइन्दा नदोर्याउने हामी प्रण गर्छौँ तपाईँहरूले विश्वास गर्नुहोस् भन्ने हिसाबले हामी जान्छौँ तपाईँहरूको नेताहरूको सन्तानमा जुन हिजो तपाईँहरूले फेरि पनि दोहोऱ्याउन मन लाग्छ सशस्त्र द्वन्द गर्दाखेरि तिनै पारिवारिक जमघटमा राजनीति चल्यो भनेर रा, अगाडि बढेर जसरी छेडेर आउनुभयो अहिले त्यही परिस्थितिमा तपाईँका नेताहरू तिनै आफ्नै छोरा ज्वाइँहरूलाई मन्त्री बनाउने स्वकी सचिव बनाउने परराष्ट्रको सल्लाहकार बनाउने प्रधानमन्त्रीको सल्लाहकार बनाउने अनि आफै अगाडि बढ्ने अब यस्तो यो यो कुरा पनि तपाईँले बुझ्नु भएको छैन तपाईँले सबभर चाहिँ आफूले नबुझेको कुरो चाहिँ नसोद्धा पनि हुन्छ के बुझ्नु सुन्नु जनयुद्धको बेलामा हेर्नु युद्धको बेलामा युद्धको बेलामा अवसरवादी नेताहरूले आफू नेता बन्ने छोराछोरीलाई युद्धमा चाहिँ नलाने खालको पनि जहाँ कुरा हुन सक्थ्यो हु। तर हाम्रै नेताहरूले यसो गरे कि सबभन्दा पहिला आफ्नो परिवारलाई राजनीतिकरण गर्नु अनि त्यसपछि मात्रै चाहिँ अब अरू और, अरूलाई भन्ने चाहिँ नैतिक चाहिँ बल प्राप्त हुन्छ भन्ने चाहिँ अब मान्यताको आधारमा हामीले हाम्रो चाहिँ परिवारका सदस्यहरूलाई राजनीतिकरण गऱ्यौँ सङ्गठित गऱ्यौँ र उनीहरूलाई युद्धमा होम्यौँ हाम्रा नेताहरूले पनि धेरैले त्यसरी उम, होम होम्नु श्रीमती लिएर हिँड्नु भयो श्रीमान लिएर हिँड्नु भयो छोराछोरी लिएर हिँड्नुभयो कमरेड प्रचण्डले समेत पनि आफ्नो छोराछोरीले चाहिँ विदेश लगेर चाहिँ अब सुरक्षित ठाउँमा पढाउन सक्नुहुन्थ्यो होला रोल्पा रुकुमको चाहिँ अब बस्तीहरूमा सँगसँगै लिएर हिँड्नु भयो पार्टीको जिम्मेवारी सम्हाल्न चाहिँ निर्देशन दिनुभयो त्यो अनुसार निर्देशन सम्हाल के अरे निर्वाच के अरे जिम्मेवारी सम्हालेर आउनुभयो त्यस अनि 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 त्यो भइसकेपछि त्यो भइसक्यो हिजो हिजो मरेको भए त सहित हुन्थे हामीले चाहिँ आज चाहिँ कुनै सन्दर्भमा चाहिँ एक मुठी के अरे मुठी उठाएर चाहिँ सलाम गर्नु बाहेक अरू विकल्प केही पनि हुँदैन थियो हिजो जनयुद्धमा घाइते अहिले उपचार नपाएर अनि नेता र प्रधानमन्त्री बनेकाहरूका छोराछोरी चाहिँ ठाउँमा पोजिसनमा पुर्याएर राख्नुपर्ने होइन लड्न त सबैले लडे सबैले लडे तपाईँले के भन्नु तपाईँले तपाईँको एउटा मात्रै चाहिँ प्रश्नको उत्तर दिएको मैले परि युद्धको बेलामा पनि नेताको चाहिँ अब आफन्तहरू इष्टमित्रहरू चाहिँ अब अगाडि सारे तपाईँले भन्नुभयो नि त्यो त हामीले सोच्यो भन्दा तपाईँको विपरीत खालको बुझाइरहेछ भन्ने कुरो बुझाइरहेछ भन्ने सन्दर्भ भनेको यो पछिल्लो चरणमा चाहिँ सुविधा लिने कुरामा राजनीतिक अवसर लिने कुरामा चाहिँ भनेदेखि त्यो पनि हिजो उसको चाहिँ अब त्यो आन्दोलनको योगदानको हिसाबले त उसको हक लाग्छ मैले अघि नै पनि भनिसकेँ मरेको भए त ऊ त शद मात्रै हुन्थ्यो हामीले चाहिँ एक मुठी के अरे मुठी उठाएर सलाम चाहिँ अब दिनु बाहेक अरू कुनै पनि विकल्प हुँदैन थियो तर तर पनि फेरि सुन्नुहोस् है त तर पनि त्यसमा पनि चाहिँ हामीले सन्तुलित ढङ्गले है मिलाउनु स सा, सक्दाखेरि राम्रो हुन्छ भन्ने कुरो पनि हामीले बुझेका छौँ राम्रो मलाई पनि लाग्यो गलत गलत त म भन्दिनँ किन भन्दिनँ म गलतै किन भन्दिनँ भनेदेखि जब जो मान्छे युद्ध लडेर आएको छ प्राणको आहुति दिने चाहिँ सङ्कल्प गरेर चाहिँ जीवन र मरणको युद्धमा ऊ लागे के अरे होमेको छ अनि उसले चाहिँ अन्याय पर्छ भन्ने त छैन तर पनि फेरि तर पनि फेरि के भने सकभर सन्तुलन मिलाउँदाखेरि हुन्छ अर्को कुरो जहाँसम्म चाहिँ घाइते अपाङ्ग योद्धाको कुरो गर्नु भने त्यो त आम रूपमा नै यो समस्या हल गर्नको निमित्त नै अहिलेको सरकारले यो चाहिँ अब यो सत्य निरूपणको चाहिँ मेलमिलाप चाहिँ के अरे सत्यनिर्पण चाहिँ मेलमिलाप सम्बन्धी चाहिँ एउटा एजेन्डा नै छ त्यस सम्बन्धी चाहिँ हामीले चाहिँ कानुनै चाहिँ बनाउन बाँकी छ यो संशोधन गर्न बाँकी छ र यो अहिले सरकार चाहिँ अब हामीले सरकारको नेतृत्व गर्नको मूल एउटा मूल उद्देश्य पनि त्यही हो त्यस कारणले त्यो पनि चाहिँ अब हल गर्नुपर्छ यो अहिलेकै सरकारले हल गर्नुपर्छ भन्ने कुरामा त हामी त प्रष्ट छौँ प्रष्ट हुन्छ अब प्रचण्डजीले एउटा शब्द बोलिदिनु भयो प्रधानमन्त्रीको पदमा बसेर चौरासीमा हामीलाई बहुमत दिनुहोस् जातीय राज्य बनाइदिन्छु मेरो पहिल्यैदेखिको एजेन्डा हो त्यो बोल्न मिल्छ प्रचण्डजी अब यस्तो यो कुरामा पनि के भने कम्युनिस्टहरू जति चाहिँ जा अब प्रष्ट हुन्छन् यो गैर कम्युनिस्टहरू तपाईँ कम्युनिस्टभित्र पर्नु हुन्छ पर्नु मलाई थाहा छैन म कुनै दलमा पनि होइन तपाईँ के भने तपाईँहरूको के अरे तपाईँको दृष्टिकोण जे अपूर्ण छ कुरो के हो भने हामी कम्युनिस्टहरूले कम्युनिस्टहरूले मात्र होइन अहिले त अब अन्य राजनीतिक दलहरूले पनि हाम्रो सिको गरेका छन् उत्पीडनको आधारमा हामी सङ्गठनहरू बनाउँछौँ हामीले दलित <coughs> मोर्चा दलित सङ्गठन किन सबै दलले बनाएका छन् भने दलितहरू उत्पीडनमा छन् जातीय उत्पीडनमा छन् महिलाहरूको सङ्गठन किन बनाउँछन् महिलाहरू लिङ्गीय उत्पीडनमा पनि छन् सामाजिक उत्पीडनमा पनि छन् है राजकीय सत्ताबाट पनि तुलनात्मक हिसाबले उत्पीडनमै छन् र हामी मजदुर सङ्गठन बनाउँछौँ अन्य विभिन्न सङ्गठनहरू बनाउँछौँ किन भन्दाखेरि उत्पीडनको विरुद्धमा सङ्घर्ष गर्ने एउटा साधनको रूपमा ती सङ्गठन हुन्छ जातिहरूको सवालमा जातिहरूको सवालमा पनि कुरो के हो भने यो मुलुकको चाहिँ केही जाति बाहेक आदिवासी जनजातिहरू मधेसीहरू थारूहरू उनीहरू के कुरामा चाहिँ उत्पीडनमा छन् भने उनीहरू चाहिँ जाति जातिहरूमा पनि उत्पीडनमा छन् उनीहरूको भाषा उत्पीडनमा छ उनीहरूको संस्कृति उत्पादन उत् उत्पीडनमा छ उनीहरूको इतिहासको चाहिँ उत्खनन गर्नुपर्ने चाहिँ इतिहास ओझेलमा पारिएको छ त्यो, आधा, त्यो आधार त्यो आधारमा उनीहरूलाई क्षतिपूर्ति स्वरूप अवसर अवसर दिने क्षति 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 क्षतिपूर्ति स्वरूप क्षतिपूर्ति स्वरूप चाहिँ उनीहरूलाई पहिचान दिनुपर्छ भन्ने हिसाबले हामी हिजो लडेकै हो र चाहिँ त्यो पहिचानको आधारमा चाहिँ अब प्रदेशहरू नामाकरण गर्नुपर्छ भनेर पनि हामी लडेकै हो हिजो लड्यो लडेकै हो र चाहिँ यो संविधान बनाउँदै गर्दाखेरि पहिलो संविधानको अन्तिम अन्तिम कार्यकालतिर हाम्रो के अरे त्यो संविधान सभा विघटन हुनुभन्दा अगाडि नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका दलहरू पनि यो चाहिँ अब संयुक्त पहिचान भनौँ न संयुक्त पहिचान जस्तो पूर्वमा चाहिँ किराँत कि, कि चाहिँ पहिचान प्रदेश यहाँ चाहिँ न्याव न्याताम्सालिङ प्रदेश लगायतका दसवटा प्रदेश दिन तयार भएको पनि हो अहिले त हामी के भने कमजोर भएको कारणले गर्दाखेरि का अन्य राजनीतिक दलहरूले पनि यो कुरालाई चाहिँ अब नजरअन्दाज गरेका हुन् आफूले गरेको चाहिँ तपाईँहरूको त्यो जुन पहिलाको हामी पहिचानको पक्षमा छौँ अहिले पनि पहिचानको पक्षमा छौँ अहिले पनि पहिचानको पक्षमा छौँ हामी शक्ति सन्तुलन गरेर हामी आम चाहिँ आदिवासी जनजातिहरूलाई पहिचानको आधारमा पहिचान दिनु कुरो चाहिँ पहिचान मात्र दिनु कुरोमा कुनै चाहिँ अब त्यस्तो समस्या हो तपाईँको सुन्नुहोस् तपाईँको दिमागमा के छ मलाई मलाई थाहा छैन पहिचान दिनु भनेको त अरू जातिलाई निषेध गरेर अहिले अहिलेको जुन जुन सत्ताले चाहिँ जसरी चाहिँ निषेध गर्न खोजिआएको छ नि त्यही खालको चाहिँ सत्ता चलाउने भन्या त होइन नि के भने नाच परिस्थिति त जातीय पनि हाम्रो पार्टी दृढ छ त्यसपछि चौरासीमा यदि बहुमत आयो भने तपाईँहरू नामाकरण चेन्ज गरिदिनुहुन्छ हामी नामाकरण चेन्ज गरिदिन्छौँ हामी पहिचान यदि चाहिँ संविधान संशोधन गर्न सक्ने अवस्थामा हामी पुग्यौँ भने यो सुन्नुहोस् यो के भने प्रचण्ड त कुनै चाहिँ कुनै जात विशेषको मान्छे होइन नि त प्रचण्ड भनेको एउटा सर्वाहार वर्गको नेता हो उनी कुलको हिसाबले ब्राह्मणको छोरो हो यो संविधान छैन त्यसमा यो संविधान कुलको कुलको हिसाबले उनी ब्राह्मणको छोरा हो उनको चाहिँ अब के अरे के अरे सामुदाय के अरे उनको चाहिँ अब धर्मको हिसाबले भन्यो भनेदेखि उनी चाहिँ हिन्दू धर्म चाहिँ पृष्ठभूमिबाट चाहिँ जन्मेका मान्छे हुन् तर अहिले के भने उनी सबैको साझा नेता हुन् र उनी उत्पीडित समुदायको पक्षमा लड्न तयार छन् लडिराखेका छन् र त्यसो भन्दाखेरि चाहिँ के उसो भने चाहिँ ब्राह्मणको छोरो भएर ब्राह्मणलाई दमन गर्ने खालको सत्ता कसैले चाहेको हुन्छ सत्ता कुनै चाहिँ जात विशेषलाई छ दमन गर्ने उद्देश्यले पहिचान ल्याउन खोजेको त होइन नि त त्यो कुरो त तपाईँले बुझ्नु पर्यो राम्रोसँग नाम सुन्दैमा चाहिँ केही केही हुन्छ अहिले मधेस त्यहाँ के अरे मधेसी मधेस प्रदेश चाहिँ बनिएको छ त के त अरूलाई निकाले छ नि त त्यहाँ त्यो मधेसप्रति पहिचानको आधारमा हो कि दोर चरित्र भयो भन्छ नि होइन होइन त्यस्तो त्यस्तो होइन हाम्रो पार्टीले के भने तपाईँ संविधानको कुरा गर्नु भने संविधानको सवालमा पनि कुरो के हो भने अगाडि मानेर रहन्छ नि त यो सबै होइन संविधानमा त हामीले त नोट अफ डिसिसन लेखेकै छौँ त्यतिखेर हाम्रो यो यो कुराहरूमा विमति छ तपाईँले कुरै बुझ्नु पारिन्छ बिनु बिना चाहिँ तयारी चाहिँ मसँग प्रश्न गर्नुहुन्छ तपाईँ होइन कुरो किन नबुझ्नु हो तपाईँ बुझ्नु पारिन्छ सुन्नु न प्रचण्डले त्यतिखेर संविधान निर्माण गर्दै गर्दाखेरि नोट अफ डिसिन गरेको कुरो थाहा रहन्छ तपाईँलाई

तिनलाई सबैले मान्न पाउनुपर्छ त्यो लोकतान्त्रिक व्यवस्थाको त्यो चाहिँ <coughs> सर्वोपरि मान्यता हो त्यसकारण त्यसको सवालमा त्यो सवाललाई लिएर द्वन्द्व गर्न हुँदैन झगडा गर्न हुँदैन विवाद गर्न हुँदैन लडाइँ गर्न हुँदैन त्यो चाहिँ वाद विवाद के अरे संवाद र चाहिँ सहमतिको आधारमा त्यसलाई टुङ्ग्याउनुपर्छ भनेर उहाँले त प्रेस बिग्रिदिनु दिनुभएको छ अनि त्यो कुरालाई तपाईँले त्यसरी चाहिँ आरोप लगाउन पाइन्छ आरोप होइन भन्या कुरा बुझ्नु नै नबुझिकन त्यत्तिकै अब न तामाङ आज आउँछ अनि यसलाई चाहिँ यो खालको चाहिँ प्रश्न गरेर चाहिँ प्रश्न गरेर भनेर हो बहुमत दिएपछि म पहिचानको आधारमा पहिचानको आधारमा त हाम्रो पार्टीले अहिले पनि चाहिँ के अरे चाहिँ आठौँ केन्द्रीय समितिको चौथो चौथो पूर्ण बैठकले पनि हामी यो पहिचानको विरोधी होइनौँ र हामी हिजो एउटा सन्दर्भमा हामी जतिखेर चाहिँ हामीले बहुमत चाहिँ अब पुर्याउन सकेनौँ संविधान निर्माण गर्ने बेला दुई तिहार पुर्याउन सकेनौँ र हामीलाई अरू राजनीतिक दलहरूले साथ दिएनन् त्यस कारणले हामीले यो पहिचान छोडेको मात्रै हो हामी पहिचानकै पक्षमा छौँ भनेर त उहाँले बोल्नु छ हामी आम रूपमा अहिले जनताको बिचमा गएर त्यही कुरा बोलिराखेका छौँ त अब तपाईँको अन्तिम एउटा सठिक जवाफ दिनु होला माधव नेपाल निर्दोष साबित भए भनेर पोखरामा गएर बोलिदिनु भयो प्रचण्डजीले निर्दोष साबित भए भनेपछि निर्दोष हुने हो अब यस्तो त्यो त त्यत्तिकै त उहाँले बोल्नु भएन होला है त्यो चाहिँ अब अनुसन्धानको क्रममा अनुसन्धानको क्रममा चाहिँ अनुसन्धान अधिकारीहरूले सायद अब उहाँ दोषी देख्नु देखाएको थिए भने उनी उहाँलाई चाहिँ अब गिरफ्तार गर्थे होला उहाँलाई कस्टडी पनि राख्थ्यो होला है तर किन छोड्यो भन्दाखेरि त त्यो दोषी प्रमाणित नभएर न होला तपाईँ तपाईँ एउटा जनयुद्ध लडेर आएको एउटा कर्मठ कम्युनिस्ट तपाईँलाई थाहा छ माधव कुमार नेपालको क्याबिनेटका तिनवटा निर्णयले पच्चिस रोपनी ललिता निवासको जग्गा व्यक्तिका नाममा गएको छ अनि प्रचण्डजीले भन्नुहुन्छ निर्दोष साबित हुनुभयो अदालतले केही नभन्ने अनि त्यो त्यो यो चाहिँ के भने अब नीतिगत निर्णय गर्ने सवालहरूमा हिजो पनि हिजोको दिनहरूमा पनि नीतिगत निर्णय गर्ने सवालहरूमा चाहिँ कुनै पनि मन्त्री कुनै पनि चाहिँ प्रधानमन्त्री कुनै पनि अधिकारीलाई त्यस्तो चाहिँ कमजोरी गरेको चाहिँ करार गर्ने प्रचलन रहेनछ जो मान्छेले त्यो नीतिगत निर्णय सँगसँगै उसले चाहिँ व्यक्तिगत र चाहिँ अब समूहगत फाइदा हुने गरी त्यसको चाहिँ हित हुने गरी उसले चाहिँ अब व्यक्तिगत स्वार्थ पू पूर्त, पूर्ति गर्ने गरी है केही चाहिँ अब लिएको छ दिएको छ भने त्यसलाई चाहिँ अपराध मान्ने प्रचलन रहेछ अहिले पनि सायद त्यसैलाई आधार बनायो कि के बनायो है उनले उनले उहाँले पनि के भनिरहनु भएको छ भने म चाहिँ यदि अपराधी ठरिँ भने मैले कमजोरी गरेको ठहरेँ भने म चाहिँ गिरफ्तारी त्यस त्यस कारणले यो सवालमा के भने हामीले प्रश्न गर्नुभन्दा पनि हामीले त भनेकै छौँ अहिलेको चाहिँ यो सिआइबी अहिलेको सिआइबीलाई चाहिँ हामीले पूर्ण रूपमा अधिकार दिएकै छौँ है नेपाल सरकारले त्यो अधिकार दिएको पनि छ उसलाई त्यो सम्बन्धी चाहिँ ज्ञान पनि छ उनलाई त्यो सम्बन्धी चाहिँ अब सबै आवश्यक काम गर्नको निमित्त उसलाई स्रोत साधन पनि चाहिँ पर्याप्त दिएको छ तालिम दिएको छ है त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई अब कोही माथि कारवाही गर्नु र नगर्नु भन्ने कुरो चाहिँ त्यो कसैले भन्ने कुरो पनि होइन भनेको पनि छैन उनलाई प्राप्त अधिकार भन्ने लाग्यो त्यस कारणले अब निर्दोष नदेखिको कारणले समातेन होला हुन्छ हुन्छ आजको लागि समय सकियो यो विचारको लागि त धेरै धेरै धन्यवाद धन्यवाद यू सो मच दर्शक आजको लागि समय सन्दर्भको समय सकियो आइदिनुहोस् नमस्कार